जहिले पनि भन्दै आएर आज संविधान दिवसको दिनमा फेरि एकपटक दोहोर्याउने अनुमति चाहन्छु। म यो पार्टीको नेतृत्व लिइरहेको अवस्थामा मैले आफूलाई फुलको मालाको धागोको संज्ञा दिने गरेको छु। म एउटा यस्तो धागो बन्न चाहन्छु जसको आफ्नै सुवास पनि छैन, रङ त थुङ्गाहरूले छेकेर खासै देखिँदैन, तर फुलहरू यति चुनिएका फुलहरूको थुङ्गाको माला बनाउने रहर छ, इच्छा छ, आँट छ, हुटुटी छ। धागोको रूपमा म बलियो छु, मलाई विश्वास छ। हत्तपत्त कसैले चुनाल्न नसक्ने गरी बलियो हुने विश्वास अभिव्यक्त गर्न चाहन्छु। तर चुनिएका 101 अघि मैले नाम लिए जस्ता थुङ्गाहरू जोडेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै त्यो मालाको एउटा धागो मात्र बन्ने मेरो चाहना हो। आज यहाँ बसेर थबाङमा उभिएर म तपाईँहरूलाई यही प्रतिबद्धता अभिव्यक्त गर्न चाहन्छु कि व्यवस्थाभित्र इमान्दार नेतृत्व भयो भने परिवर्तन सम्भव छ। छैन जस्तो कसैलाई लाग्छ भने हामी एकपटक होनहार इमान्दार क्षमतावान मानिसहरूलाई लिएर एकपटक जान चाहन्छौँ। बाँडिनका लागि हामीसँग, फुट्नका लागि हामीसँग कयौँ बाधहरू छन्, तर जुट्नका लागि एकपटक एउटा प्रयास त गर्नै पर्ने हुन्छ। म पुराना राजनीतिक दलहरूप्रति कुनै वितृष्णा फैलाउनको लागि आएको पनि होइन। मैले चुनावमा उम्मेदवारी दर्ता गरिसकेपछि कुनै नेताको नाम लिएर आलोचना गरेको, गाली गरेको पनि मलाई याद छैन। सम्भवतः म गर्दिनँ पनि होला, कुनै विषम परिस्थिति नआए मलाई कुनै नेताको नाम लिएर कसैलाई गाली गर्नु नै छैन, मैले गरेको पनि छैन, र सकेसम्म नगरौँ र त्यसबाट बचौँ भन्ने मैले चाहना र अभिप्राय राख्दै आएको छु। तर जो पुराना राजनीतिक दलमा विश्वास राख्ने साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई यति भन्न चाहन्छु कि तपाईँ आफ्नो दललाई माया गर्नुहुन्छ भने आफ्नो दललाई एकपटक प्रतिपक्षमा राखिदिनुहोस्। त्यसले तपाईँको दल सुध्रिनेछ र लोकतन्त्रका लागि दलहरू जति सुध्रिए त्यति राम्रो हुन्छ। असल मानिसहरू बिचको प्रतिस्पर्धाले, सक्षम मानिसहरूको प्रतिस्पर्धाले झन् सक्षम नेतृत्व प्राप्त गर्छ। र हामीलाई के लाग्छ भने लोकतन्त्रको विकल्प भनेको उत्तम लोकतन्त्र हो, यसको अभ्यास हामीले गर्नुपर्ने हुन्छ। यो पूर्ण अभ्यासमा आए जस्तो हामीलाई अझै पनि लाग्दैन, किनकि जुन जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूले परिवर्तनमा योगदान दिनुभएको हो। व्यवस्था परिवर्तनमा यहाँको उहाँहरूको योगदान रह्यो, तर जनताको अवस्था परिवर्तनमा योगदान दिने सायद क्षमता रहेन, त्यो ज्ञान रहेन, त्यो समय भएन, त्यो कुनै योजना पनि थिएन होला। जे भए तापनि एकपटक नयाँ नेतृत्वलाई अवसर यहाँहरूले दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसपछि केही चिजले काम गरेन भने संसारका सबै देशले विकल्प खोजेका छन्। एकपटक सङ्कल्प गरौँ, त्यो सङ्कल्पसँगै, त्यो सङ्कल्पले काम गर्न सकेनछ भने संसारले विकल्प खोज्छ, त्यसमा हामी पनि खोजौँला, त्यो परिस्थितिले बताउला। तर म यति नै भन्न चाहन्छु कि कम्तीमा पनि हाम्रो राजनीतिक दलसँग सम्बन्धित साथीहरूलाई पनि यही भन्न चाहन्छु कि हामीले राम्रो मानिसहरू चुन्न सकेनौँ, हामीले सही नीति ल्याउन सकेनौँ भने तपाईँले अन्धभक्त भएर, दास बनेर हाम्रो सधैँभरि समर्थक भइरहनु पर्ने कसम खानुभएको छैन, नखानु होला, केही पनि जरुरत छैन। जनता भनेको शक्तिशाली हुनुपर्दछ, नेता छानी छानी भोट हाल्न सक्ने शक्तिशाली हुनुपर्छ। हामीलाई चुनौती दिनुहोला कि राम्रो नेतृत्व नछानेमा त जनताले भोट हाल्दैनन् भन्ने चुनौती दिनुहोला, हामी यही भन्न चाहन्छौँ। र अलिकति प्रेस जगत मसँग, हाम्रो दलसँग अलिकति रिसाएको छ जस्तो मलाई लाग्दछ। म यही भन्न चाहन्छु कि लोकतन्त्रको अभ्यासमा कहिलेकाहीँ अभिव्यक्तिहरू विवादास्पद हुन सक्दछन्, नोकझोकहरू चलिरहन्छन्, तर हामी कोही पनि पूर्वाग्रही हुनु हुँदैन। इमान्दारीपूर्वक भन्नुहोस् त साथीहरू, कयौँ साथीहरू हुनुहुन्छ अहिले पनि रासोपाले एउटा गल्ती गरिदिए त, रविले एउटा गल्ती गरिदिए त आहा हुन्थ्यो भनेर कति मनमा नै सोचेर बसिरहनु भएको छ भन्नुहोस् त। त्यो भावना तपाईँको मनमा छ कि छैन भन्नुहोस् त। यदि छ भने त्यो पूर्वाग्रह हो। एउटा नेताको रूपमा